रेडियो रेडियो कान्तिपुर पूर्व उपसभामुख शिवमाया तुम्बाहाम्फे कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा चयन पद तथा गोपनीयताको शपथ पनि आजै एमसीसी अध्ययन गर्न गठित कार्यदल प्रतिवेदन लेखनमा व्यस्त विज्ञले दिएको सुझावका आधारमा संशोधन गरिने संयोजक खनालको भनाई दुई हजार उन्नाइसमा पाँच वर्ष यताकै सबैभन्दा बढी मन्दी यो वर्ष थप बढ्ने प्रक्षेपण र शताक्षी गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा बेलवारी युथ क्लब हिँड्दै तिलोतामा गोल्ड कप तीन साता पछि विस्तारमा पूर्व उपसभामुख शिवमाया तुम्बा तुम्बाहाङफे कानून न्याय तथा संसदीय मामिला मन्त्री बन्नुभएको छ समाजवादी पार्टीको भागमा रहेको स्व मन्त्रालय उपेन्द्र यादव बाहिरियसँगै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सम्हाल्दै आउनु भएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले तुम्बा हाङफेलाई मन्त्रीमा बिहान नियुक्त गर्नुभएको उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो तुम्बा हाङफेले आजै पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ दिउँसो साढे तीन बजे राष्ट्रपति भवन शीतल निवासमा उहाँले पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ समाजवादीले सरकार छाड़ेपछि सूचना तथा संचार मन्त्री गोकुल बासकोटाले सम्हाल्दै आउनुभएको शहरी विकास मन्त्रालयको विषयमा भने पछि निर्णय हुने थापाले जानकारी दिनुभयो नेकपाले सभामुख पदमा अग्नि सापकोटालाई अघि सारेपछि तुम्बा हाङफेले माघ छ गते उपसभामुख पदबाट राजीनामा दिनुभएको थियो लगतै बसेको नेकपा सचिवालय बैठकले उहाँलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित गरेको थियो पछिल्लो समय निकै विवादित बनेको अमेरिकी सहयोग नियोग मिलिनियम च्यालेन्ज कर्पोरेशन एमसीसी को अध्ययन गर्न गठित कार्यदलले प्रतिवेदन लेख्न शुरू गरेको छ पूर्व प्रधानमन्त्री एवं नेकपा वरिष्ठ नेता झलनाथ खनाल श्य जगत्वको समितिले तोकिएकै समयमा प्रतिवेदन बुझाउने गरी काम भइरहेको जनाएको छ एमसीसी बारे पार्टीभित्रै विवाद भएपछि सत्तारूण नेकपाले खनालको समयजगत्वमा परराष्ट्र मन्त्री समेत रहेका प्रदीप गेवाली र भीमरावल सम्मिलित समिति बनाएको थियो आन्तरिक तथा विज्ञहरूसँग गरिएको छलफल तथा प्राप्त सुझावका सुझावका आधारमा प्रतिवेदन तयार पारिने संयोजक खनालले बताउनु भयो विधेयकमा भएका कतिपय प्रावधानलाई सच्याएर मात्र पारितको प्रक्रियामा जानुपर्ने सुझाव आएपछि कार्यदलले थप दश दिन समय लिएर अध्ययन थालेको थियो कार्यदलले अध्ययन तथा प्राप्त भएका सुझावलाई पनि समेटियो परिमार्जन गर्नुपर्ने बुदालाई उल्लेख गर्दै कार्यदलले प्रतिवेदन तयार पार्ने खनालको भनाइ छ कार्यदलले आगामी नौ गतिभित्र प्रतिवेदन बुझाउने गरी तयारी सुरु गरेको हो सोही प्रतिवेदनका आधारमा सत्तारूढ़ नेकपाले एमसीसीको विषयमा आधिकारिक धारणासँगै संसदमा पारितको प्रक्रिया अघि बढ़ाउनेछ पूर्व सभामुख कृष्ण बहादुर महरा विरूद्धको बलात्कार सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतले आज फैसला सुनाउँदैछ न्यायाधीश अम्बर राज पौडेलको इजलासमा हिजो मुद्दाको सुनवाई सकिए पनि फैसला टाइपिङको लागि समय अभाव भएको भन्दै हेर्दा हेर्दैमा राखिएको थियो महराको तर्फबाट रमण श्रेष्ठ शेरबहादुर केसी लभ मैनाली दिनमणी पोखरेल भीमार्जुन आचार्य तथा सरकारी पक्षबाट उमाकान्त खनाल लगायत ओकिलले बहस गरेका थिए संघीय संसद सचिवालयमा गत महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप लागेपछि महराले गत असोज चौध गते सभामुखबाट राजीनामा दिएका थिए काठमाडौँको बालवाटार स्थित सभामुख निवासबाटै गत असोज उन्नाइस गते पक्राउ परेका महरा हाल दिल्ली बजार कारागारमा छनृ काठमाडौँमा विद्युत वितरण प्रणालीलाई भूमिगत गर्ने काम आजबाट सुरु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले महाराजगंजबाट भूमिगत गर्ने कामको शुभारम्भ गर्नुभयो तार भूमिगत गर्न सड़क विभागसँग समझदारी भइसकेको प्राधिकरणले जनाएको छ बत्तीस महीनाभित्र पहिलो चरणमा काठमाडौँको उत्तरी क्षेत्र महाराजगंज र मध्य क्षेत्र रत्नपार्क वितरण केन्द्र अन्तर्गत तार भूमिगत गरिसक्ने योजना रहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो महाराजगंज वितरण केन्द्र अन्तर्गतका बलवाटार पानी पोखरी बुढानीलाई कण्ठ टोखा गुंगु सामाखुसी धापासी वसुन्धरा शिवपुरी चुनीखेल सुकेधारा धर्मस्थली शिक्षण अस्पताल लगायतका स्थानमा भूमिगत लाइन निर्माण गरिनेछ दुई किलोमिटर अप्टिकल फाइबर पनि बिछ्याइने प्राधिकरणले जनाएको छ त्यस्तै रत्नपार्क बाग बजार पुतली सड़क न्यू रोड अनामनगर जम्मल लैनचोर छमेल नक्साल सोरखुट्टी त्रिपुरेश्वर टेकू थापाथली माइतीघर सिंहदरबार लाजिमपाट गौसला एयरपोर्ट बानेश्वर चाबहेल बौद्ध जोरपाटी लगायतका स्थानमा पनि तार भूमिगत गरिनेछ कर्मचारी नियुक्ति र कानूनी अडचनका कारण जनकपुर जयनगर रेल सञ्चालनमा ढिलाइ भएको छ सा प्राविधिक सहित अन्य कर्मचारीको भर्ना प्रक्रियाका कारण रेल सञ्चालनको मिति पछि धक्क हो रेल विभागले प्राविधिक धारका छब्बीस विदेशी सहित करिब दुई सय कर्मचारी नियुक्तिको तयारीका लागि मन्त्रालयमा प्रस्ताव गरेको थियो मन्त्रालयले मन्त्री परिषदबाट सैद्धान्तिक सहमति जनाए पनि व्यावहारिक रूपमा प्रक्रियामा ढिलाइ भएका कारण रेल ल्याउने मिति पछि सरेको विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभयो विभागले मुलुकमा दक्ष प्राविधिक नभएपछि रेल सञ्चालनका लागि प्राविधिक धारका सबै कर्मचारी विदेशबाट ल्याउने तयारी गरेको हो तीन पाइलट र तीनको तीन को पाइलट सहित छब्बीस प्राविधिक कर्मचारीसँगै दुई सय कर्मचारी भर्नाको प्रक्रियामा भएको ढिलाइले समग्र काम प्रभावित भएको मिश्रको भनाई छ मुख्य गरी उनीहरूको पारिश्रमिक तथा सेवा सुविधाका विषयमा से कार्यविधि निर्माण हुन नसक्दा बनिसकेको रेल ल्याउन पनि विभागलाई समस्या भएको हो पाइलटको मासिक तलब मात्र पाँच लाख भारतीय रूपियाँ हाराहारीमा हुनेछ तोकिएको समय अवधिमा रेल ल्याउन नसके पनि कार्यविधि निर्माणको काम अन्तिम चरणमा पुगेकाले अबको एक महिनामा रेल सञ्चालन गर्ने महानिर्देशक मिश्रले दावी गर्नु यसअघि एउटा रेल पहिला ल्याएर सञ्चालन गर्ने र अर्को एक महिनापछि ल्याउने भनिए पनि अब दुवै रेल एकैपटक ल्याएर सञ्चालन गर्ने विभागको तयारी छ रेल निर्माणको जिम्मा पाएको भारतीय कम्पनी इकन इन्टरनेशनलले दुवै रेलको निर्माण सम्पन्न भएको पत्र विभागमा पठाइसकेको छ पचासी करोड़ रूपियाँको लागतमा निर्माण गरिएका दुई रेलमध्ये एउटाको नेपाली पक्षले निरीक्षण गरी फर्किसकेको छ तेह्र सय यात्री क्षमताको रेल पाँच डब्बाको हुनेछ तलापानी सीमा क्षेत्रको अवलोकन गर्न हेलिकप्टरमा गएको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको टोली बाक्लो हिउँका कारण ल्यान्ड नगरी हवाई निरीक्षण मात्र गरेर फर्किएको छ सुदूरपश्चिमकी उपसभामुख निर्मला बडाल जोशी प्रतिनिधि सभा सदस्य गणेश सिंह छगुन्ना नेपाली सेनाका अधिकृत रक्षा मन्त्रालयका अधिकारीहरू सहभागी सह थिए टोलीमा एक सदस्यले भने अधिकारीहरूमा सशस्त्र प्रहरी सीमा सुरक्षा पोस्ट राख्ने ठाउँ हेर्न गएका थियौं सोही अवसरमा सीमा क्षेत्र अवलोकन गर्ने कार्यक्रम थियो तर मौसमले साथ दिएन सो क्षेत्रमा हालै नेपालको भूमिमा भारतले सड़क खनेको थियो कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई भारतले आफ्नो नक्सामा समेटेको थियो कालापानीमा सेना राख्दै आएको भारतले पछिल्लो समय आफ्नो नक्सामा समेटेपछि नेपाल र भारतबीच विवाद उत्पन्न भएको छ नेपालले सो भूमि कुनै पनि हालतमा फिर्ता ल्याउने बताउँदै आएको छ प्रधानमन्त्रीले शनिबार संसदमा सम्बोधन गर्दै तथ्य र प्रमाणका आधारमा सो क्षेत्र नेपालको भएको पुष्टि गर्दै फिर्ता ल्याउने दावी भएको थियो रक्षा मन्त्री पोखरेल आइतबार दार्चुला जानु भएको थियो मोरङका दुई स्थानमा भएको सवारी दुर्घटनामा दुई जनाको मृत्यु भएको छ ग्राम थान गाउँपालिकाको भित्री सड़कमा को छ प सात नौ छ नौ नम्बरको मोटरसाइकलको ठक्करले पैदल यादे त्रिपन्न वर्षीय हरिलाल माझीको हिजो साँझ मृत्यु भएको प्रहरीले सनाएको छ यसै गरी मोरङकै जहदा गाउँपालिका पाँचमा मोटरसाइकल दुर्घटना हुँदा स्थानीय पैंतिस वर्षीय वीरेन्द्र मण्डलको मृत्यु भएको छ कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग जापानको अर्थतन्त्रमा सन् दुई हजार उन्नाइसमा पाँच वर्ष यताकै सबैभन्दा मन्दी आएको छ सन् दुई हजार उन्नाइसमा बिक्रीको करमा गरिएको वृद्धि आधी तथा विश्वमा जापानी सामानको मागमा आएको कमीले आर्थिक सुस्थता आएको देखाएको छ सन् दुई हजार बीसको पहिलो तीन महिनामा कोरोना भाइरसका कारण अझै सुस्थता आउने विश्लेषण गरिएको छ विश्वको तेस्रो ठूलो अर्थतन्त्र आर्थिक मन्त्री उन्मुख भएको प्रति अर्थविदहरूले चिन्ता व्यक्त गरेको बीबीसीले उल्लेख गरेको छ अमेरिका र चीन बीचको व्यापार युद्धका कारण जापानको निर्यातमा शून्य दशमलव एक प्रतिशतले जापानको पानी जहाजमा क्वारेन्टाइनमा फँसेका अमेरिकी नागरिकको उद्धार गरिएको छ अमेरिका सरकारले चार्टर्ड विमानबाट आफ्ना नागरिकको उद्धार गरेको हो चार अमेरिकी सो पानी जहाजमा सवार थिए कान्तिपुर डायरीमा अब खेल प्रसंग आगामी फागुन आठ गतिबाट हुने भनिएको तिलोतमा गोल्ड कप तीन साता पछि सरेको छ राष्ट्रिय स्तरका प्रतियोगिताहरू जुधेपछि मोपलको चर्चित र पुरानो फुटबल प्रतियोगिताको मिति पछि सरेको हो प्रतियोगिता आगामी चैत्र एक गतिदेखि हुने आयोजकले जनाएको छ आयोजक जिल्ला फुटबल संघ रूपन्देहीका अध्यक्ष दीर्घ बहादुर पूर्व निर्धारित समयमा धेरै टिम आउन नसक्ने भएकाले खेलतालिका सारेको बताउनु भयो मुटवलको देवीनगर स्थित इन्फा टेक्निकल सेन्टरमा आयोजना हुने प्रतियोगितामा नेपाल सहित भारतीय टोली पनि सहभागिता रहनेछ प्रतियोगितामा विभागीय टोलीहरू नेपाल पुलिस एपीएफ र आर्मीसँगै मनाङ मर्स्याङदी थ्री स्टार र रूपन्दै एघारको सहभागिता रहने निश्चित भएको अध्यक्ष केसीले बताउनु भयो मोपसलका अन्य टिमलाई ल्याउने तयारी भए पनि त्यसबारे टुंगो नलागेको उहाँको भनाइ छ प्रतियोगिताको उपाधि विजेताले दश लाख एकाउन्न हजार रूपमा प्राप्त गर्नेछन् उपविजेताले सात लाख पचास हजार रूपमा प्राप्त गर्ने आयोजकले जनाएको छ प्रतियोगिताको सर्वोत्कृष्ट खेलाड़ीलाई एक थान मोटरसाइकल दिइनेछ उत्कृष्ट गोलरक्षक मिडफिल्डर डिफेन्डर प्रशिक्षकलाई नगत तीस हजारका दरले पुरस्कृत गरिने आयोजकले जनाएको छ झापाको झिलझिलेमा जारी तेस्रो शताक्षी गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज ललितपुरे स्टार र बेलबारी क्लब मोरङ बीच प्रतिस्पर्धा झापाको झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा दिउँसो तीन बजेपछि दुई टोली बीचको प्रतिस्पर्धा शुरू हुनेछ आजको विजेताले सेमी फाइनलमा आयोजक सतासी धाम स्पोर्टिङ क्लबको सामना गर्नेछ हिजो भएको उद्घाटन खेलमा आयोजकले मनाङ